अब 20 रुपियाँको लिचीको बोतलमा ल्याउ नभेटेको शिलाजित र के यहाँसँगमा भेट्छ त जामलाउनेहरू यति राम्रो भइसकेपछि केटाहरू पछि लगाइहाल्छ. अब बहिनीले चाहिँ भन्यो कि राम्रो छ अरे ऊ राम्रो छ त्यही भएर केटाहरू पछि लगाएको अरे. सो मैले बहिनीलाई राम्रोसँग निहालेर हेरेँ. मैले राम्रो कुरा चाहिँ देखिनँ बहिनीमा. स्वागत छ हाम्रो फनिजी रियाक्ट्समा. सो मोटो ब्लगिङको अपार सफलतापछि मैले नयाँ कन्टेन्ट बोकेर आएको छु. आई मिन मेरो लागि चाहिँ नयाँ दुनियाँले त गरिसकेकै हो रियाक्सन. सो मैले पनि दुई चारवटा भिडियोहरू लिएको छु जुन चाहिँ मलाई इन्स्टाग्राममा पठाइएको छ. यदि तिमीहरूलाई पनि तिमीहरूको भिडियो मेरो भिडियोमा फिचर हो जस्तो लाग्छ भने इन्स्टाग्राममा तिमीहरूले भिडियो पठाउन सक्छौ. मेरो इन्स्टाग्रामको लिङ्क यहाँ छ. सो जामलाउने हो. अब हेर न, अब हेर पानी परिरहेको छ, मौसम यस्तो छ, बाहिर राइडहरू गर्न पाएको छैन. त्यसरी मैले चाहिँ घरमै बसेर दुई चारवटा कन्टेन्टहरू दिउँ जस्तो लागेको भएर रियाक्सन च्यानल खोलेको छु है त. तिमीहरूले अब के गर्नु पर्यो भन्दाखेरि लाइक सब्सक्राइब कमेन्ट के हुन्छ सबै गर्नु पर्यो. सो हामीले सबैभन्दा अगाडि रियाक्ट गर्न गइरहेको भिडियो चाहिँ छ माया मागेको 1-2 होइन नि फेरि 3. 1 र 2 आएकै थाहा थिएन, 3 पनि आइसकेको रहेछ. यो एक मात्र ब्रो जसले चाहिँ कबड्डी र हाम्रो मेरो हजुरलाई टक्कर दिन सक्छ. त्यो पनि सिक्वेन्स निकाल्नमा के जस्तै माया मागेको 3 आइसकेको छ. अब ए मेरो हजुर 7-8 पुग्दा अरे, माया मागेको 12-13 त कसो नपुग्ला. सो लेट्स गो. भिडियो चाहिँ के रहेछ हेर्दै है त. कन्सेप्ट कोरियोग्राफी डिरेक्सन बद्री मिस्टर जस म्युजिक भिडियो खेल्ने नाममा ब्रोले आफ्नो मनको इच्छा चाहना चाहिँ पुरा गरेको छ. नेपालको चाहिँ होइन, नेपालको भइदियो यस्तो गर्थ्यो होला सायद. बेर खुवाएर अनि जस्तो एउटा हुन्छ नि त्यो के भन्छ त्यसलाई पनि नाम आउँदैन मलाई, त्यो हालेर नै त्यो खुवाएको मलाई. ब्रोको म्युजिक भिडियो बनाउनु त बहाना मात्रै हो. आप चुसे अस्तरी ओर चुस्ने चाहिँ चाहना पो हो कि. सो बद्रीवाला कुरालाई यतितिर छोडिदिउँ, कुरालाई अन्त्यतिर मोड्दिउँ. अर्को भिडियोमा रियाक्ट गरौँ है त. यो भिडियो पनि मलाई इन्स्टाग्राममै पठाइएको हो. लेट्स सी है त. मलाई सुन्छ धेरै केही पनि चाहिएन. मलाई यो बहिनीको आइडी र पासवर्ड चाहियो ताकि यो बहिनीको म एकाउन्ट डिलिट गर्न सकु र यस्तो चुतियापन्थी र छाडापन्थीवाला भिडियोवाले भविष्यमा राख्न नसकोस्. मात्र साथी यो कला हो यो भने ज्यान देखाउने छाडापन्थी देखाउने नि कला हुन थाल्यो नेपालमा. हुन त आजकल चल्ने भिडियो पनि यस्तै खालको हो कि माग्छ मान्छेहरूलाई, यस्तै खालको भिडियोहरू मनपर्छ किनकि लुडो हेर्नु पऱ्यो नि त यस्तै यस्तै भिडियोहरू हेरेर समझ्यो. यस्तो कुराहरूलाई चाहिँ म कला चाहिँ मान्दिनँ है. फेरि कस्तो ज्यान देखाउने छाडापन्थी देखाउने कुरालाई चाहिँ म कला कहिले पनि भन्दिनँ र म मान्दा पनि मान्दिनँ, कहिले पनि मान्दिनँ. दुई चार दिनको पपुलारिटीको लागि मान्छेहरूले किन यस्तो छाडापन्थीहरू देखाउँछन् यार, म त छक्क लाग्छ यार. मागसम धेरै चल्यो नि दुई चार महिनालाई. मागसम भनेको दुई चार महिनापछि सबले भुल्छ, सम्झे पनि के कुरामा सम्झिन्छन् भन्दाखेरि यो मान्छे त छाडा हो भनेर सम्झिन्छन्. अब तिमीहरूले भन्ला उसको ज्यान, उसको मर्जी, उसको मोबाइल, तँलाई के फरक पर्छ भन्दाखेरि फरक पर्छ नि ब्रो. यस्तै कुराहरूले कति दिदीबहिनीहरू इन्फ्लुएन्स हुन्छन् र उनीहरूले पनि त लाइक इन्फ्लुएन्स हुन्छन् कि मान्छेहरू. सो यस्तो कुराहरूलाई बहिष्कार गर्न सिकौँ. सो यति भन्दा अब अर्को भिडियोतर्फ लागौँ. सो अर्को भिडियो के रहेछ हेरौँ है त. यो चाहिँ मेरो दोस्त चाउरे एकै एक गोल्ड भएको रहेछ. सो लेट्स सी है त के भएको रहेछ भन्दाखेरि. त्यो भिडियो चाहिँ के को बारे रहेछ भन्दाखेरि नि चाउरे भ्लगले चाहिँ ठमेल भ्लगर धेरै गर्छ कि भन्नु चाहिँ उसले अर्को भिडियोहरू धेरै खिच्छ. सो उसले चाहिँ के भनेको रहेछ भन्दाखेरि अब यो चाहिँ लास्ट भ्लग हुनेवाला छ, अब यहाँबाट ऊ ठमेल जाँदैन र अर्को भिडियो खिच्दैन हुन नि हो. अरूलाई कन्टेन्ट बनाएर भ्युज बटाउनु भन्दा नि आफूलाई कन्टेन्ट बनाएर भ्युज बटाउनु चाहिँ राम्रो कुरा हो. अरूलाई क्रिन्ज कन्टेन्टहरू देखाएर लाखौँ भ्युज निकाल्नुभन्दा बरु आफ्नो के छ कला, आफूभित्र के छ त्यो देखाउनु नै ठुल्कुरो हो नि त. उसले बुझेछ र त्यही काम गरेछ के. अनि यस साथीहरू नाइट ब्लग तपाईँले थम्बनेल टाइटल कच्याङकुचुङ सबै हेरेर थाहा पाइसक्नु होला म कहाँ जाँदैछु भनेर. के ब्रो चाउरेसँगै गएर मैले पनि ठमेल भ्लग गरेको थिएँ र मलाई चाहिँ
धेरै कम्प्लेनहरू आयो जस् थ्रेड्सहरू आयो क्या तँलाई कुट्दिउँ घरमै आएर लुच्छु तँलाई पिट्दिउँ भन्ने मलाई थ्रेड्सहरू आएको भएर मैले ठमेल भ्लगर गर्न छोडिदिएको. यस्तो ठमेल भ्लग्सहरू गऱ्यो भने चाहिँ प्राइभेसीको कुरामा चाहिँ अलिकति म्याटर गर्दो रहेछ. म पनि हो मागेसम्म उनीहरू ठमेल आएको हुन्छन्, रमाइलो गर्न आएको हुन्छन्, एउटा क्वालिटी टाइम स्पेन्ड गर्न आएको हुन्छन् र हामी अनि क्यामेरा बोकेर उनलाई उनीहरूको अगाडि गइदिएर उनीहरूको खिच्दियो भने उनीहरूको फ्यामिलीमा जान्छ. अब फ्यामिलीमा गइसकेपछि के सोच्छन् भन्दाखेरि ओह तेरो छोरो त ठमेल जाँदो रहेछ भनेर उता आनाकानी हुन्छ. त्यही कुराले गर्दा उनीहरू रिसाउने हो र यस्तो कुरा गर्यो भने चाहिँ प्राइभेसीको लाइक कम्प्लेनहरू नै हुनसक्छ कि. सो लेट्स सी भिडियो अझै पनि छ. एउटा इन्डिभिजुअलले तपाईँ माथि कम्प्लेन गरेको छ प्राइभेसीको कुरा गरेर भनेर हाँस्नु त नहुने हो. मैले भने जस्तै उसलाई प्राइभेसीको कम्प्लेन आएको रहेछ, उसले युट्युबमै कम्प्लेन गरेको रहेछ. म त जहिले पनि यही भन्छु कि धेरै भ्युज आउँदैमा राम्रो कन्टेन्ट हुँदैन र थोरै भ्युज आउँदैमा नराम्रो कन्टेन्ट हुँदैन. कन्टेन्ट भनेको आफूले बनाउनु पर्छ. मैले पनि गरेको थिएँ थमेल भ्लग र मलाई पनि थ्रेड्सहरू आएको भएर नै मैले थमेल भ्लगहरू नगरेको, नत्र त मैले पनि कन्टिन्यू गर्थेँ होला सायद. त्यसमाथि मलाई अरूको खिच्न मन लागेन भनेको, अरूको प्राइभेसीहरू भङ्ग गर्नु मन लागेन. चाउरे मेरो साथी पनि हो र मैले उसको भिडियोहरू मजाले हेर्छु. उसले सिक्छ यो, उसले गल्ती स्वीकार सिक्छ जस्तो लाग्छ मलाई. राम्रो गोठे भएको ट्राभलिङ भ्लग र पठाउ भ्लग पनि दामी नै हुन्छ कि. मा कसम तिमीहरूले नहेरे मात्र हो जहाँ मलाउने हो. उसको ट्राभलिङ भ्लग पनि दामी नै छ, पठाउ भ्लग पनि दामी नै छ. तिमीहरू नै डिमान्ड गर्छौ कि ठमेल भ्लग, ठमेल भ्लग भनेर हो. त्यही कारणले गर्दाखेरि चाहिँ ठमेल जानु परिरहेको. एक दिन यही ठमेलको कारणले गर्दाखेरि उसको च्यानल टेकडाउन नै हुनसक्छ. अब तिमीहरू आफै विचार गर केलाई सपोर्ट गर्ने, केलाई नसपोर्ट गर्ने भनेर. सो यो कुरा छोड्दै जहाँ मलाउने हो. चाउरे मेरो एकदम राम्रो साथी हो. मैले चाउरेको भिडियो आएको भए मैले थोरै रियाक्ट गरिदिएको. अब चाउरेले यो कसरी लिन्छ भने चाहिँ मलाई थाहा छैन. उसले पोजिटिभली लिन्छ कि नेगेटिभली लिन्छ चाहिँ थाहा छैन मलाई. आई होप पोजिटिभली नै लिन्छ होला उसले. सो लेट्स गो टु अनदर भिडियो है त. सो अर्को भिडियो पनि मलाई इन्स्टाग्राममै आएको. सो लेट्स सी है त के हुन्छ यो भिडियोमा चाहिँ. मेरो 500 बोयफ्रेन्ड थियो. व्हाट्स रङ? अहिलेको जमानामा 500 बोयफ्रेन्ड भनेको नर्मल हो यार. ओके ओके. अब म यति राम्री भइसकेपछि केटाहरूको सिलाइहाल्छु, यसमा मेरो के दोष? अब बहिनीले चाहिँ भन्यो कि राम्रो छ अरे ऊ राम्रो छ, त्यही भएर केटाहरू पछि लाग्यो अरे. सो मैले बहिनीलाई राम्रोसँग निहालेर हेरेँ. मैले राम्रो कुरा चाहिँ देखिनँ बहिनीमा. सो मान्छेको अनुहार ठिकठाक भए पनि मन राम्रो भइसके पनि त्यो मान्छेलाई राम्रो भनिन्छ नि. सो बहिनीले मनको कुरा गरे होला, तर त्यो मन पनि मैले चाहिँ राम्रो देखिनँ. मैले यसो निहालेर हेर्दाखेरि बहिनीको डिक्सनरीमा चाहिँ लोयल भन्ने शब्द नरहेछ. बहिनीले क्या सानका साथ भन्दैछ कि मेरो त 4-5 बोयफ्रेन्ड छ किनकि म राम्रो छु अरे. तर बहिनीलाई कसले भनिदियोस् झिङ्गा भन्किने नै गुमा हो नि त. खत्तम. सो अब यो चाहिँ हाम्रो फाइनल भिडियो हुन गइरहेको छ, जुन चाहिँ म रियाक्ट गर्न गइरहेको छु. यो चाहिँ कस्तो रहेछ भिडियो हेर्थेँ मैले त लिचीको अब 20 रुपियाँको लिचीको बोतलमा ल्याउ नभेटेको शिला चित्र के यासकोमा भेट्छ त जामा लड्नेहरू. तर पनि तपाईँहरू चुसुस किन्दाखेरि चाहिँ यसो एक्सपायरी डेट हेर्नु. अनि अर्को कुरा यो लिचीको बोतलबारे चाहिँ राम्ररी छानबिनुहोस्, किनकि स्वास्थ्यभन्दा ठुलो कुरो के पनि हुँदैन र कसैलाई पनि अरूको स्वास्थ्यसँग खेलबाड गर्न अधिकार छैन. ओके. सो यति भन्दै आजको रियाक्सन हामी यहीँ एन्ड गर्दैछौँ र तिमीहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब जे हुन्छ सबै गरिदिनु चाहिँ रहने हो. यसरी नै रियाक्ट म गरि नै रहनेछु. तपाईँहरू भिडियो पठाउन चाहिँ नछोड्नु होला. सो आजलाई भिडियो यति नै. नेक्स्ट टाइम नयाँ भिडियो लिएर म फेरि पनि उठ्छु. बाई सी सुन. बाई बाई कार्टुन्स. मादर जात भिडियोभरि के बिर्से के बिर्से भने त जहाँ मलाउने चस्मै लाउने बिर्सेछ. बिना चस्मा भिडियो बनायो यार. थ्याट अनुहार कस्तो देखियो होला. सो जामालाउनेहरू यो भिडियो कस्तो लाग्यो मजाले भनिदिनु पऱ्यो. जेन्युइन फिडब्याक दिनु पऱ्यो. अब मेरो मन राख्नको लागि राम्रो मात्र नभनिदिनु होला. यदि तपाईँहरूले राम्रो रेस्पोन्स दिनुभयो भने म फेरि पनि यस्तै यस्तै भिडियोहरू बनाउनेवाला छु र बनाउने पनि छु. र अर्को कुरो मलाई चाहिँ डिफ्रेन्ट च्यालेन्जेस भिडियोहरू बनाउनु मन छ भनेको. मलाई कन्टेन्टमा धेरै चेन्जहरू ल्याउनु मन छ. मलाई रियाक्सन नि गर्नु छ, च्यालेन्ज पनि गर्नु छ, ट्राभल नि गर्नु छ, सबै कुरा गर्नु छ. यदि तपाईँहरूलाई च्यालेन्ज भिडियो गरोस् यसले जस्तो लागेर तपाईँहरूले च्यालेन्ज दिनु मन छ भने एउटा मिठो च्यालेन्ज पनि दिन सक्नुहुन्छ तपाईँहरूले हो. तल कमेन्ट सेक्सनमा छ. सो तपाईँहरूले दिएको च्यालेन्ज जेन्युइन र राम्रो लाग्यो भने मैले अफकोर्स त्यो च्यालेन्ज भिडियो पनि बनाउनेवाला छु. सो अहिले नै चाहिँ मैले मोटो भ्लगिङ नगरेको कारण चाहिँ के भन्दाखेरि मौसम नै खराब छ र मेरो स्वास्थ्य पनि अलिकति खराब नै छ. अब यो मौसम राम्रो र स्वास्थ्य राम्रो भइसकेपछि मोटो भ्लगिङ त मैले गरि नै हाल्नेछु. म नेपालको पुरै जिल्ला घुम्ने प्लानमा छु र घुम्ने पनि छु भन्ने मलाई आशा छ. सो यति भन्दै अब चाहिँ म च्यातिन्छु. बाई बाई है त.